यस्तै ताल हो भन्या त्यो होइ जान्छ बाँझो, यस्तै ताल हो भने त्यो होइ जान्छ बाँझो। ताउगिने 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 गिन गिनी नाग्दानी गिन गिनी नाउगिनी ताउगिनी गिन गिन चाइट क्या ढिला गऱ्यो अझ आउँदैन यत्रो झल्क्या लाग्यास। यस्तो जडियाको के भन्, बेलुका आएर खाएर कुट्ने होला नि। ए बाबा हो, म छोडिदिन्छु भनेपछि कस्तो कुरो बुझ्दैन हौ। यो भट्टी पनि ओह्राला भाइ हो नि, थपाई उगाला भाइ छ क्या, त्यही भएर त भाइ छ। झन्डै पल्टा मार्थ्यो हुने होला ज्वाइँले त। मेरो पनि ठिकै छ। अनि हाम्रो कहिले चेनपुट्टु चाहिँ कहिले गर्ने त? किन नगर्ने मसँग? पहिला त हुन्छ भनेको थियौ त। पहिला तपाईँ राम्रो लाग्थ्यो, अब राख्दैन। अहिले राख्दैन अरे, यो जुगादारी आएर भर। होइन होइन, मेरो बालाई बिगारेको भएर। तपाईँको बालाई मैले बिगारेँ रे? मैले कसरी बिगारेँ तिम्रो बालाई बड्डालाई? अनि दिनले लगेर मेरो बालाई रक्सी खुवाउने, यसलाई सपारे भन्छ कि बिगारे भन्छ? तपाईँ जस्तो जडियासँग बिहे गरेर मैले दुःख पाउनु छ र? जडिया चाहिँ नभन्न पाला हुन्थ्यो। अनि दिनदिनै धोक्नुलाई त के भन्छ नि? कहाँ मैले धोक्या हो र? अब तिम्रो बा बुढा मान्छे बिचरा, अब दुई दिन गा पाहुना बुढा भइसके, अब आज हो कि भोलि हो, ल यसो चस्तो खुवाइदिया मात्रै हो नि। हेर त, तिम्रो बाबु खुसी राख्नलाई मैले नि हल्का थोरै यति खाएको हो, मुख मात्रै लाओ। मेरो बाबुलाई नि उपारे हो कि आफूले खानलाई हो? कहाँ मेरो लागि हुन्छ, तिम्रो बालाई खुसी पार्न खुवाइदिएको, आफूले यसो खाएको। यस्तो जडिया चाहिँदैन मलाई, यस्तो जडिया चाहिँदैन रे। यति साह्रो नभने पनि हुन्थ्यो मलाई। हेर, तिमी मेरो जिन्दगी आयो भने र चेनपुट्टु चाहिँ गरिहाल्दिन्छु, म धरम धरम म छोडिदिन्छु, च्वाट्टै छोडिदिन्छु। ल रे, तिम्रो बालाई लहर म खुवाउँदिन, ल यो त मेरो बाचै बोल। मैले त हेर तिम्रो बाको खुसीको लागि मात्रै खुवाइदिएको, अब हुनेवाला ससुरुमा तिम्रो खुसीको लागि ती बाबाट लगेर खुवाइदिएको मात्रै हो मैले। ल राम राम, अबदेखि चाहिँ म खान्न ल बरु। यस्तो जडियाको के भन, बेलुका आएर खाएर कुट्ने होला नि। ए बाबा हो, म छोडिदिन्छु भनेपछि कस्तो कुरो बुझ्दैन हौ। मरे पनि बे गर्दिनँ यस्तासँग, मैले रिजेक्ट गरिदिइसकेँ। रिजेक्ट गरिदिइसकेँ रे, त्यसो चाहिँ नभने भए हुन्थ्यो। ऊ मलाई डिस्टर्ब गर्ने होइन, म काममा छु, जति फकाएँ म फकिनेवाला होइन, गए हुन्छ अरूलाई नै खोज्नलाई। ओहो, कस्तो मुटु दुख्ने गरी भन्छौ, होइन त्यसो चाहिँ नभने हुन्थ्यो। ऊ मलाई फकाउनु पर्दैन, अहिले मैले डिस्टर्ब भयो भने मैले जानेको छु के गर्छु भनेर। एकचोटि फर्केर त हेर्छौ कि, एकचोटि फर्केर हेर्दौ त। मेरो जिन्दगी झन् बाउ बुढोलाई रक्सी टन्न खुवाएर फकाउन खोजे तिनलाई। हेर, एकतिर पैसाको सत्य नाश भयो, ती बुढालाई खुवाउँदा खुवाउँदा आज त
मान्दै मान्दिन त चेनाकुटी बनाउँदिन मान्छे है। झन् बाबुबुढा रक्सी खाएर छोरी फगाउँछु भने छोरीले त लात हान्दै पो गयो है। यता मेरो रक्सी पैसा नि भस्मै गयो, ठुक्क मेरो कर्म के गर्नु। अब बुढालाई रक्सी खुवाएर पैसा खर्च गर्नु बेकार छ, जोगी हुनु बेर छैन हेर, ठुक्क मेरो कर्म के गर। होइन त्यो हुनेवाला मासिनी ज्वाइँले केटीलाई गऱ्यो, आउन कता हरा त्यो झल्क्याए कता लाग्यो होला, अहिलेसम्म आउँदैन। कुर्दा कुर्दा हैरान भयो, हेर्दा हेर्दा आँखा प्यालिन मर्ने, घाम डुब्ने बेला हुन लाग्यो आउँदैन। यहाँ आफूलाई खानालाई कस्तो मुख चाहिँ तल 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 गरिसक्यो, त्यो हुनेवाला ज्वाइँ भनाउँदा कता मर्यो होला। मस्तै ढिला गऱ्यो, आउन अब एउटा गीत गाएन भए पनि बस्नु पऱ्यो। त्यो नाथी निठ्याली होला र त्यो हुने भने अब ज्वाइँ के भएन आउँदैन। यस्तै तालो भने मेरी छोरी त्यसले काँती पाओला, केही पनि आइदन छ है, मुखले तल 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 गरे आउँछ। बरु त्यो आउँदैसम्म एकछिन गाईकन यति बस्नु पऱ्यो क्या रे। घाम डुब्यापछि तल तल लाग्ने माझो, घाम डुब्यापछि तल तल लाग्ने माझो, यस्तै ताल हो भन्या त्यो होइ जान्छ बाँझो, यस्तै ताल हो भने त्यो होइ जान्छ बाँझो। ताउगिनी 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 गिन गिनी नाग्दानी गिन गिनी नाउगिनी ताउगिनी गिन गिन चाइटा गऱ्यो, अझ आउँदैन यति झल्क्याइ लाग्यास। पुरो मनसो भए पनि जिम गर्नु पऱ्यो, के ढिला गऱ्यो त्यो नाठी निठेली पार्ने ज्वाइँ। देखो छैन मेरी छोरी लग्ने माने आएको थियो र नमान लाएर के ढिला गऱ्यो, भट्टी जाने हतार हुन लाग्यो हे। ओ हुनेवाला ज्वाइँ, देखी देखी पनि नदेखे नि गर्ने, क्याको बाटो काटी हरिया हुन् ज्वाइँ, यता आया हुन्। के को ज्वाइँ बुढा, के को ज्वाइँ, के को ज्वाइँ हुन्। होइन तिम्री छोरी मिलाइदेऊ न जसरी भए पनि, म तिमीलाई जीवनभरि रक्सी साँझ साँझ खुवाउँछु, मासु खुवाउँछु। होइन ठेक्का लग्ने मेरा ज्यान हो ठेक्का, तिमीलाई देख्ने बित्तिकै मेरो यो जिब्रो हर हर भएन आउँछ, साँझ घाम डुब्न लगायो भने। क्याको ठुसिया नि गरे अब, होइन आज दिउँसो दिउँसै घोगी आइएछ है क्या ज्वाइँ। ए बुढा के को ज्वाइँ, होइन के भएन ठुस्या, अत्त हुनेवाला ससुरालाई बुढा भन्ने ज्वाइँ न स्वाइँ फेरी। के को ज्वाइँ, उहाँ छोरीले रिट गरिदिए मलाई बे गरिदिनु भनिदिए हजे, के भएन रिजेक्ट गरियो लिएर छोरीले, मेरा मनको कुरो बुझिन होला र। सुन ज्वाइँ, तिमी अहिले केर्न आत्या छौ, म छु तो अब यहाँ घाम बुर्ने बेला हुन लाग्यो, चिन्ता नगर ज्वाइँ। त्यहाँ हात खुट्टा बनिन भए पनि म देख्न कबौ काबुमा ल्याउँछु, केही भए पनि देख्न जर्माऊ साक्कै म बाबु पो त, के चिन्ता मनिया छौ। त्यो गुमुट छोरी आउँ, कसो नमनले मेरा मैले भने आऊ मने आऊ। कता कता तिम्रो अनुहार हेर्दाखेरि पनि मकना टिमिकी छुट्न लाग्छ है ज्वाइँ, अलि चिटी च्याट्ट पर्ने नाम्रा कबर लात लाइन हर्न सक्दैन, माग्ने जस्तो देखिन्छौ। मेरो हुनेवाला ज्वाइँ पा हो त तमिता, मलाई हेरेन यहाँ बुढो मान्छ पनि कस्तोले चिटिक्क पर्न हरे आउँछु। तिम्रो अनुहार हेर्दै मकना रिस उठ्याउँछ क्या, ए रक्सी र मासु आ फिर्का खुवाउँछौ र मात्रै मकना तिम्रो माया लाग्छ, अरू त केही छैन माया लाग्ने जस्तो। अनुहार हेरेन अनुहार त्यहाँ, त्यही रक्सीले गर्दाखेरि त मैले छोरी दिन्छु भने आउँछु क्यारे। हेर बुढा, अब त हुँदा हुँदा तिमीले पनि मलाई माग्ने भन्न थाल्यो, यो सब तिमीले गर्दा भएको। तिमीलाई यो रक्सी र मासु खुवाउँदा खुवाउँदा म पनि जोगी हुन थालेँ, दिनकै पैसा कमाएर ल्याए, तिमीलाई ठिक्का पार्नुपर्छ, खुसी नबनाइकन अब तिमीले छोरी नदिने। थाहा त रहेछ त, त्यत्रो मेरो पलस्टो गरे छोरीलाई, त्यसै तिम्रा जिम्मा लाउँछु त ज्वाइँ। रक्सी र मासुले गर्दाखेरि पो म अड्के आउँ, तिम्रो डौल ढङ्ग काँती छ र गतिलो, अनुहार हेर न अनुहार, ऐनामा गइन लावा हेर न लावा, तिनी दाउरा सुरुवाल लाएन हिँडिया छन्, एउटा राम्रो प्यान्ट र किन्न लाउन सक्दैनौ। अब प्यान्ट किन्नलाई त पैसा हुनु पऱ्यो नि, पैसो कमा पैसाले सबै तिमीलाई पोसिया छु। तिम्रो जीवनको सवाल छ, लाइफ पनि कुरो छ, कति राम्री छोरी तिमीलाई जिम्मा लाउन लाउँछु, बरु चाँडो गर घाम डुब्न लाग्यो। छ छ बुढा, यही भएर त माग्ने गराउने भाइ तिमीले मलाई। यो गाउँमा सबभन्दा सप्रियाई कस्तो राम्रो रूप भ्याई छोरी मेरी छ, मिस नेपालमा हाल भनिया छन् मान्छेले, मैले नहालिन मात्रै हो, त्यस्तो राम्री छोरी तिमीलाई दिन लाउँछु, सम्झ्याउ न एक फेर, बरु चाँडो गर, ढिला भइयो उता भट्टी पाइ जाने। साँच्चै तपाईँले छोरी फकाइदिनु भयो त, क्याको चिन्ता मानिया छौ र। अँ
म त्यति राम्री छोरी जन्माउने मनसम्म हिँड्दी छु। रक्सी र मसुले गर्दा तिनी बुनायो त ए ससुरा बा, अब छोरी नै पाउने भइसकेपछि त तपाईँलाई के बोकेर लान्छु म आज, ल आज डबल खुवाउँछु आज मेरो ससुरबाले, ल बुढा मेरा हुने होला मेरो ससुरबा आऊ अनि नाता चाहिँ तिमीलाई दुई महिना चाहिँ म खिचिदिन्छु ल। यो भट्टी पनि ओह्राला भाइ हुन् थाहा भाइ उगाला भाइ छ कि त्यही भएर त भाइ छ। झन्डै पल्टा मार्थ्यो हुने होला ज्वाइँले त कहिले रिस पोख ए ससुरबा, त्यस्तो नै चिप्लेछ त्यही त भट्टी बचाउन फेरि बोक्छु। मेरो ससुरा झन्डै लडे, मेरो ससुरबालाई दुःख होला कति छैन छैन अहिले रक्सी ल ल ल यस्तै हो यो भट्टी पनि उकालोमा छ ओह्रालो हुनुपर्ने ससुरबा फिला खुवाउने हो जया हेर्नु भएको मसक्क मस्किनु भएको छ त। अब के भन्ने, म र हाम्रो बिहा चाहिँ कहिले गर्ने हो खै मलाई के थाहा छ। अब जसरी हुन्छ बिहा चाहिँ हामी चाँडै गरिहालौँ। मैले भनेर हुन्छ र, बाले कहिले गरिदिने हुन्? ए बाले त दिन्छु भने जान्छ नि त फेरि, तिमीले पो हुन्छ भन्नु पर्यो त। अब सोचौँला सोचौँला कि भागे बिहा गरौँ? नै म त भागेर बिहे गर्दिनँ, बाउले जहाँ दिन्छन् त्यहीँ गर्छु। अब बाले दिन्छु भनेका छन्, कहिले दिने हुन्? मैले अब तिम्रो बासँग कुरा गर्नु पर्यो, फेरि अर्कै लुम गला तिमीलाई। ल ल जानु जानु ल ल, फेरि हुन्छ चाहिँ भन नि फेरि तिमीले। हुन्छ ल।